संविधानमा समाजवाद, व्यवहारमा दलाल पुँजीवाद। पवन गोल्यालले कसरी लिनुभयो अर्बौंको कृषि ऋण? सहुलियतपूर्ण कृषि कर्जामा धनी व्यापारीको रजकज। कसरी हुँदैछ देशको ढुकुटीमा ब्रह्मलुट? 16 जना माडवारीको हातमा नेपालको 90% अर्थतन्त्र। गरिब किसानको नाममा देश चुस्ने नक्कली कृषक विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, हाम्रो देश नेपाललाई अहिले पनि कृषि प्रधान देश भन्ने गरिन्छ। जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्या मध्ये 66% कृषि पेसामा आबद्ध छन्। तर कृषि उत्पादनको अवस्था हेर्ने हो भने निकै दयनीय छ। नेपाललाई कृषि प्रधान देश भन्न सुहाउँदैन, किनकि नेपालमा वार्षिक 4 खर्ब रुपियाँ बराबरको कृषि उपज आयात हुन्छ। यो कुल आयातको 20% भन्दा बढी हो। 66% जनसङ्ख्या कृषि पेसामा आबद्ध छन्, तर नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान जम्मा 24% मात्र छ। 66% जनसङ्ख्याको कुल आम्दानीको हिस्सा जम्मा 24% हुनुले पनि नेपालका कृषकहरू कति गरिब छन् भन्ने कुरा छर्लङ्ग हुन्छ। पश्चिम एसियाको मरुभूमिमा अवस्थित देश इजरायलमा करिब 1% जनसङ्ख्या कृषि पेसामा आबद्ध छन्। तर इजरायल कृषि उपजमा आत्मनिर्भर मात्रै छैन, कृषि उपज निर्यात गरेर ठूलो रकम देश भित्र्याउने गर्छ। कृषिका लागि अत्यन्त उत्कृष्ट माटो तथा हावापानी रहेको नेपालको हालत यस्तो किन हुन गयो र मरुभूमिको देश इजरायलको हालत त्यस्तो किन हुन गयो भन्ने विषयमा बहस हुनु स्वाभाविकै हो। नेपालले कृषि क्षेत्रमा लगानी नगरेको होइन, हरेक वर्ष कृषिका लागि उल्लेख्य बजेट विनियोजन गरिन्छ। किसानलाई सहुलियत र अनुदानका लागि राज्य कोषबाट वार्षिक अरबौं रकम खर्च गर्ने गरिएको छ। त्यति मात्र होइन, किसानलाई सहुलियत दरमा ऋण उपलब्ध गराउने सरकारी नीति छ। त्यसैगरी ब्याङ्कहरूले कुल कर्जा लगानीको कम्तीमा 15% कृषिमा प्रवाह गर्नुपर्ने सरकारी नियम छ। यति हुँदाहुँदै पनि नेपाल कृषि उपजमा झन्झन परनिर्भर हुँदै गएको छ। नेपालको यस्तो हालत हुनुको मुख्य कारण भ्रष्टाचार हो। कृषिका लागि सरकारले दिने सहुलियत तथा अनुदानमा ठूला व्यापारिक घरानाका सीमित व्यापारीहरूले मस्ती गर्दै आएका छन्। कर्मचारीलाई घुस खुवाएर कृषकका लागि छुट्याएको सहुलियत खाने धनाढ्य व्यापारीहरूको पहुँच राजनीतिक तहसम्म छ। हाम्रो संविधानमा समाजवाद उन्मुख देश भनेर लेखिएको छ, तर व्यवहारमा भने देशमा चरम दलाल पुँजीवाद हावी भएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ गरिब किसानका लागि बनेको सरकारी नीतिलाई धनी व्यापारीहरूले कसरी धोती लगाइदिएका छन्, कृषि कर्जा कसरी दुरुपयोग भइरहेको छ भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। संविधानमा समाजवाद, व्यवहारमा दलाल पुँजीवाद। पवन गोल्यालले कसरी लिनुभयो अर्बौंको कृषि ऋण? सहुलियतपूर्ण कृषि कर्जामा धनी व्यापारीको रजकज। कसरी हुँदैछ देशको ढुकुटीमा ब्रह्मलुट? 16 जना माडवारीको हातमा नेपालको 90% अर्थतन्त्र। गरिब किसानको नाममा देश चुस्ने नक्कली कृषक विशेष। द न्यूज रिभ्यू। जबसम्म किसानको जीवनस्तर उठ्न सक्दैन तबसम्म नेपालको समृद्धि असम्भव छ, किनकि कुल जनसङ्ख्याको 66% हिस्सा किसानहरूले ओगटेका छन्। किसानको जीवनस्तर उठाउन व्यावसायिक बनाउनु जरुरी छ। किसानलाई निर्वाहमुखी मात्र होइन, व्यावसायिक समेत बनाउन सरकारले विभिन्न नीतिहरू नल्याएको होइन। किसानलाई व्यावसायिक बनाउँदै उत्पादन वृद्धि गर्ने उद्देश्यले सरकारले ल्याएको कार्यक्रम मध्येको एक हो सहुलियत ब्याजमा ऋण प्रदान गर्ने। सरकारको यो नीति अनुसार कृषकका नाममा नेपालका विभिन्न ब्याङ्कहरूबाट 3 खर्ब रुपियाँ भन्दा बढी कर्जा प्रदान गरिएको नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ।
तर यो 3 खर्ब रुपैयाँ सहुलियतपूर्ण कृषि ऋण कसले लिएका छन्? किसानले लिएका छन् कि धनाढ्य गैर किसान व्यापारीहरूले भन्ने प्रश्न निकै गम्भीर रूपमा खडा भएको छ। सहुलियतपूर्ण कृषि ऋण ज्यादै थोरै किसानले पाएका छन्। कृषि ऋण पाउने किसान ज्यादै नगण्य छन्। सहुलियतपूर्ण कृषि ऋणको करिब 80% हिस्सामा धनाढ्य गैर किसान व्यापारीहरूले कब्जा जमाएका छन्। सहुलियतपूर्ण कृषि ऋणमा कब्जा जमाउने गैर किसान धनाढ्य मध्ये अधिकांश भारतीय मूलका मारवाडीहरू हुन्। मारवाडी मध्ये पनि अंगीकृत नागरिकता प्रमाणपत्र लिएर नेपाली बनेकाहरूले सहुलियतपूर्ण ऋण कर्जा लिएर जमाएका छन्। पहिलो कुरा त नेपालको अंगीकृत नागरिकता लिएका मारवाडीहरूले नेपालबाट हुने सबै आम्दानी विदेश लैजाने गरेका छन्। दोस्रो कुरा, उनीहरूले लिएको सहुलियतपूर्ण कृषि ऋण चरम दुरुपयोग भएको छ। यसको ज्वलन्त उदाहरण हुनुहुन्छ पञ्चायत कालमा बर्माबाट नेपाल आई अंगीकृत नागरिकता प्राप्त गर्नुभएका पवन गोल्यान। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ को हुनुहुन्छ पवन कुमार गोल्यान। उहाँले कति लिनु भएको छ सहुलियतपूर्ण कृषि ऋण? सहुलियतपूर्ण कृषि ऋणलाई उहाँले के कसरी दुरुपयोग गर्नु भएको छ भन्ने सन्दर्भमा छोटो चर्चा। किसानका नाममा सहुलियतपूर्ण कृषि कर्जा लिने व्यावसायिक समूहमा गोल्यान समूह सबैभन्दा अगाडि हुनुहुन्छ पवन कुमार गोल्यान। बैंक, बीमा, होटल, जलविद्युत, धागो लगायतका उद्योगमा लगानी रहेको गोल्यान समूहले व्यावसायिक कृषिका नाममा 50 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण लिएको छ। एकातिर यति धनाढ्य व्यापारीले सहुलियतपूर्ण कृषि ऋण लिनु भनेको वास्तविक कृषकको भाग खोज्नु हो। अर्कातिर गोल्यानले सहुलियतपूर्ण कृषि ऋण अरू नै प्रयोजनमा खर्च गर्नु भएको छ। राज्यले कृषकका लागि दिएको सहुलियत ठूलो औद्योगिक घरानाका व्यापारीहरूले कसरी दुरुपयोग गरेका छन् भन्ने एउटा उदाहरण हुनुहुन्छ पवन गोल्यान। गोल्यान एनएमबी, नेपाल धागो उत्पादन संघ, नेपाल बैंक तथा वित्तीय संस्था परिसंघ CBFIN लगायत करिब आधा दर्जन संस्थाको अध्यक्ष हुनुहुन्छ। औद्योगिक तथा लगानी प्रवर्धन बोर्डको सदस्य पनि हुनुहुन्छ। यही पहुँच दुरुपयोग गरेर गोल्यानले 50 करोड रुपैयाँ सहुलियतपूर्ण कृषि ऋण लिनु भएको छ। 50 करोड रुपैयाँ सहुलियत कृषि ऋण प्राप्त गर्ने गोल्यान रिलायन्स स्पिनिङ मिल्स, ट्राइकोट इन्डस्ट्रिज तथा सिवन प्लास्टिक लगायतका उद्योगका मालिक पनि हुनुहुन्छ। एनएमबी बैंक, NIC एसिया बैंक र लुम्बिनी विकास बैंक पनि गोल्यानकै हो। वर्षेनी अरबौं रुपैयाँको कारोबार र करोडौं रुपैयाँको मुनाफा गर्ने गोल्यानले गरिब किसानका नाममा राज्यले दिएको सुविधामा किन र्याल काट्नुभयो? यो सहुलियत कृषिमा नलगाएर किन दुबई पुर्याउनु भयो भन्ने प्रश्नले नेपालको आर्थिक क्षेत्र यति बेला निकै तातेको छ। औद्योगिक तथा लगानी प्रवर्धन बोर्डको सदस्य रहेका कारण त्यही पहुँच दुरुपयोग गरेर पवन गोल्यानले कानुनी क्षेत्रबाट देश ठग्नु भएको हो। राज्यको करोडौं रुपैयाँको अनुदान लिँदा जनताले तिरेको करको दुरुपयोग भएको भन्दै जनस्तरबाट विरोध समेत सुरु भएको छ। साना र वास्तविक किसानका निम्ति सरकारले ल्याएको अनुदान नीति ठूला व्यावसायिक घराना लिने परिपाटीको अन्त्य गर्नुपर्ने माग जनस्तरबाट उठिरहेको छ। संविधानमा समाजवाद, व्यवहारमा दलाल पुँजीवाद, पवन गोल्यानले कसरी लिनुभयो अरबौंको कृषि ऋण? सहुलियतपूर्ण कृषि कर्जामा धनी व्यापारीको रजगज कसरी हुँदैछ देशको ढुकुटीमा ट्रम्पलुट? 16 जना मारवाडीको हातमा नेपालको 90% अर्थतन्त्र। गरिब किसानको नाममा देश चुस्ने नक्कली कृषक विशेष। द न्यूज रिभ्यू। वास्तविक किसानलाई व्यावसायिक बनाउने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। किसानलाई 12 महिना स्वरोजगार बनाएर उत्पादन वृद्धि गर्ने कुरा पनि सरकारी नीतिमा उल्लेख छ। यसका लागि राज्यले आर्थिक नीति पनि ल्याएको छ। 5 वर्षका लागि 15 लाख रुपैयाँसम्म 6% ब्याजमा किसानलाई सहुलियत अनुदान कर्जा दिन सरकारी नीति छ। सरकारको यही नीतिको दुरुपयोग गर्दै गोल्यानले कृषि ऋण लिनु भएको हो। उहाँले इन्स्टर्न एग्रिकल्चर, बृहत एग्रो फार्म लगायतका कैयौं कम्पनी खडा गरेर विभिन्न ब्याङ्कबाट करिब 50 करोड रुपैयाँ कृषि ऋण लिनु भएको छ। गोल्यानले कुमारी ब्याङ्क, नेपाल SBI ब्याङ्क लगायतबाट कृषि सहुलियत ऋण लिनु भएको हो। यी ब्याङ्कहरूमा उहाँकै मुख्य लगानी छ। यो कर्जा गोल्यानले सदुपयोग गर्नु भएको छ कि दुरुपयोग भन्ने प्रश्न
आफ्नो ठाउँमा छ, तर यसरी ठूला व्यापारिक घरानालाई सहुलियत कृषि ऋण दिँदा साना किसान डुबिरहेका मात्रै छैनन्, उनीहरू पेसाबाटै पलायन हुन बाध्य छन्। लाखौं किसानले आफ्ना उत्पादन वृद्धि गर्न र स्वरोजगार हुन बैंकबाट ऋण लिन खोज्दा ढोकाबाटै फर्कनु परेको छ। तर किसानका नाममा आएको अनुदान बैंक सञ्चालकहरूले प्रयोग गर्दा राज्य मौन मात्रै होइन, सरकारमा रहनेहरू मतियार बनेका छन्। यति बेलाको ज्वलन्त प्रश्न भनेको गोल्यानले के गर्नु भएको छ 50 करोड कृषि ऋण? उहाँले देखाउनु भएको कृषि फर्म सक्कली हो कि नक्कली भन्ने प्रश्न पनि कम पेचिलो छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गोल्यानको कृषि फर्म सक्कली कि नक्कली भन्ने सन्दर्भमा छोटो चर्चा। 50 करोड रुपियाँ कृषि ऋणबाट झापाको चकचकी, मदरगाछ, केराबारी, राजकोट लगायतका ठाउँमा जग्गा भाडा तथा खरिद गरी खेती गरेको दाबी गोल्यानको छ। उत्पादनलाई माटो ब्रान्ड बजारमा बिक्री गर्दै आएको कम्पनीका विभिन्न प्रकाशनमा उल्लेख छ। कम्पनीले होहल्ला गरी कृषि उत्पादन गर्ने भन्दै कर्जा लिएको भए पनि झापाको 12 गाउँपालिकामा लगाएको स्ट्रबेरी खेती 1 वर्षभन्दा बढी नटिकेको स्थानीय बताउँछन्। त्यसैगरी झापाकै मदरगाछमा ड्रागन, 12 गाउँपालिकाकै चकचकीमा गरिएको सुपारी, घेराबारीमा गरिएको फलफूल तथा तरकारी खेती नाम मात्रैको रहेको छ। अनुदान पचाउनका लागि आँखामा छारो मात्रै हाल्न खोजिएको छ। नक्कली किसान बनेर पहुँचकै भरमा वास्तविक किसानले पाउनुपर्ने सहुलियत ऋण गोल्यानले हत्याउनुमा हाम्रो कर्मचारी तन्त्र पनि पानी माथिको ओभानो छैन। कतिसम्म बदमासी भएको छ भने गोल्यानले झापाको 12 स्ट्रबेरी खेती गरिएको कागजात कृषि कार्यालयमा पेश गर्नुभयो, तर 2 वर्षपछि असिना पानीले नष्ट गरिदिएको भन्दै आफ्नै बिमा कम्पनीबाट क्षतिपूर्ति फराउनुभयो। स्ट्रबेरी खेती गरिएको भनिएको जग्गामा अहिले काँस खारिरहेको छ। कृषिमा क्रान्ति गर्नुपर्ने भन्दै पवन गोल्यानकै नेतृत्वमा जनता एग्रो लिमिटेड स्थापना गरी सोल्टी मोड स्थित गोल्यानकै तारे होटल हयात प्यालेसमा कार्यालय खोलिएको छ, तर त्यो कार्यालयबाट अरू नै धन्दा हुन्छ। संविधानमा समाजवाद, व्यवहारमा दलाल पुँजीवाद, पवन गोल्यानले कसरी लिनुभयो अर्बौंको कृषि ऋण? सहुलियतपूर्ण कृषि कर्जामा धनी व्यापारीको रजगज, कसरी हुँदैछ देशको ढुकुटीमा ब्रह्मलुट? 16 जना माडवारीको हातमा नेपालको 90% अर्थतन्त्र। गरिब किसानको नाममा देश चुस्ने नक्कली कृषक विशेष। द न्यूज रिभ्यू। पवन कुमार गोल्यान त उदाहरण मात्रै हुनुहुन्छ। राज्यले कृषिका लागि प्रवाह गरेको सहुलियत ऋण मध्ये करिब 80% अंश ठूला घरानाका अन्तर्राष्ट्रिय स्तरका व्यापारीहरूको कब्जामा छ। त्यसो त नेपालमा व्यवसाय गरिरहेका अरू माडवारी र पवन कुमार गोल्यानलाई एउटै डालोमा हालेर विश्लेषण गर्ने काम पनि कतिपयले गरेका छन्, तर नेपालका सबै मारवाडीहरू एउटै श्रेणी र एउटै वर्गका होइनन्। नेपाल आगमनको हिसाबले मारवाडीहरू 3 श्रेणीमा छन्। विनोद चौधरी लगायत केही मारवाडीका बाजे पुस्ता राणाकालको मध्यकालीन समयमै नेपाल आएर व्यापार गर्न थालेका हुन्। यसैगरी गोल्छा, दुगल लगायतका केही मारवाडीका बाबु पुस्ता राणाकालको अन्त्यताकादेखि नेपाल आएर व्यापार गर्न थालेका हुन्। तर गोल्यानहरू भने पञ्चायत कालमा मात्रै तत्कालीन राजा महेन्द्र शाहका भाइ वसुन्धरा शाहको व्यापारिक साझेदार बनेर बर्माबाट नेपाल आएका हुन्। बर्मामा सैनिक ताना शाह नेभिनले विक्रम सम्वत 2020 सालतिर आप्रवासीहरूलाई खेदेका थिए। भारतबाट बर्माका गएर व्यापार गरेका माडवारीहरू पनि यही क्रममा खेदिए। यसरी खेदिने मध्ये केही माडवारीलाई नेपालको राजपरिवारले व्यापारिक साझेदारी गर्नका लागि नेपालमा निमन्त्रणा गर्यो। त्यसरी निमन्त्रणा पाएर आउने मध्येको एक हो गोल्यान परिवार। अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको सूर्य टोबाको चुरोट कारखाना रहेको स्थानमा पवन गोल्यानका बाबु र तत्कालीन राजा महेन्द्र शाहका भाइ मिलेर कपडा मिल सञ्चालन गरेका थिए। पैसा गोल्यान समूहको थियो भने जग्गा नेपालको राजपरिवारको। त्यही बेलादेखि गोल्यान समूहको नेपाली सत्तामा पहुँच रहँदै आएको छ। परिवारका प्राय सबै नेपाली नागरिकता प्राप्त गरिसकेका छन्। पवन कुमार गोल्यान स्वयंले पनि अङ्गीकृत नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको छ। तर गोल्यान परिवारको कुल सम्पत्ति मध्ये नेपालमा 5% पनि छैन, सबै विदेशमा छ। जे जति नेपालमा छ त्यो पनि वास्तविक मूल्यभन्दा 3 गुणा बढी मूल्याङ्कन गरी ब्याङ्कमा धितो राखिएको छ। यसरी धितो राखेर निकालिएको सहुलियतपूर्ण कर्जाको रकम समेत विदेश पुगिसकेको छ। गोल्यानले सहुलियतपूर्ण कृषि कर्जाको रजगज चलाउनु भएको छ। गोल्यान जस्ता माडवारीकै कारण वास्तविक र साना किसानले ब्याङ्कबाट सहुलियतपूर्ण कृषि कर्जा पाउन गाह्रो छ।
तर ठूला व्यापारी र बैंक सञ्चालकहरू भने आफैले सहुलियत कर्जा सुविधा लिएर राज्यलाई गुमराहमा पारेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गोल्यानले कसरी दुरुपयोग गर्नुभएको छ सहुलियतपूर्ण कृषि कर्जा भन्ने सन्दर्भमा छोटो चर्चा। हरेक वाणिज्य बैंक तथा विकास बैंकले प्रवाह गर्ने कुल ऋणको 15% रकम कृषि ऋणको रूपमा नितान्त सीमानाकृत वर्गलाई 2% ब्याज दरमा अनिवार्य लगानी गर्नुपर्ने प्रावधान रहेको छ। तर उक्त प्रावधानलाई छलेर बैंक तथा वित्तीय संस्थाका कार्यकारी अधिकृत तथा प्रबन्धकहरूले 55 जना व्यापारीलाई कृषि ऋणको नाममा लगभग करोडौं रुपियाँ सहुलियतपूर्ण ऋण दिएका छन्, जसमध्ये सबैभन्दा धेरै गोल्यान समूहले हात पारेको छ। 2% ब्याज दरमा 50 करोड रुपियाँ ऋण हात पारेको गोल्यान समूहद्वारा थप प्रपञ्च समेत रचिएको छ। केही बैंक तथा व्यवसायीहरूलाई जनता एग्रो लिमिटेडको व्यवस्थापन समितिमा राखेर सर्वसाधारणसँग रकम सङ्कलन गर्न लगाइएको छ। सुरुमा 60% रकम जम्मा गर्नुपर्ने र बाँकी 6 महिनापछि जम्मा गर्नुपर्ने जनता एग्रो लिमिटेडको स्किम रहेको छ। तर सयौं व्यक्तिलाई शेयर सदस्य भई लगानी गर्न आह्वान गर्दै आएको सो कम्पनीले नेपाल धितोपत्र बोर्डबाट भने कुनै अनुमति नै लिएको छैन। नेपाल राष्ट्र बैंकले 2073 सालमा सहुलियतपूर्ण कृषि तथा पशुपक्षी कर्जामा प्रदान गरिने ब्याज अनुदान सम्बन्धी कार्यविधि 7 करोड सम्मको कृषि कर्जामा 5% ब्याज अनुदान दिने व्यवस्था रहेको थियो। यसलाई 2075 सालमा मन्त्री परिषदले संशोधन गरी सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्य जारी गर्दा 5 करोड सम्मको कृषि कर्जामा 5% ब्याज अनुदान र त्यसभन्दा माथि 10 करोड सम्ममा 2% ब्याज अनुदान दिने व्यवस्था गरेको थियो। सोही कार्यविधिमा बैंक तथा वित्तीय संस्थाले 10 लाख सम्मको कृषि कर्जा परियोजना धितो राखेर र सामूहिक जवानीको आधारमा दिन सक्दछन्। त्यसभन्दा माथि सम्पत्ति धितो राख्नुपर्ने हुन्छ। सोही बुदालाई टेकेर ठूला घरानाले ऋण लिने गरेका छन्। संविधानमा समाजवाद, व्यवहारमा दलाल पुँजीवाद, पवन गोल्यानले कसरी लिनुभयो अर्बौंको कृषि ऋण? सहुलियतपूर्ण कृषि कर्जामा धनी व्यापारीको रजगज कसरी हुँदैछ देशको ढुकुटीमा ब्रह्मलुट? 16 जना माडवारीको हातमा नेपालको 90% अर्थतन्त्र। गरिब किसानको नाममा देश चुस्ने नक्कली कृषक विशेष। द न्यूज रिभ्यू। पहिलो कुरा त नेपालका प्राय सबै ब्याङ्कहरू करिब 2 दर्जन मारवाडी व्यापारीहरूको कब्जामा छन्। उनीहरूले आफ्नो ब्याङ्कबाट आफैलाई कर्जा प्रवाह गर्छन्। ब्याङ्कहरूको कुल कर्जा मध्ये करिब 3.5 खर्ब रुपियाँ कर्जा कृषि क्षेत्रमा प्रवाह गरिएको कागजातबाट देखिन्छ। तर सतहमा हेर्दा कृषि क्षेत्रको झन्झन अधोगति भएको प्रश्न छ, किनकि यो 3 खर्ब कृषि कर्जा मध्ये 80% अंश 55 जना ठूला व्यापारीले लिएको तथ्याङ्क छ। वास्तविक किसानलाई ब्याङ्कबाट ऋण अत्यन्तै मुस्किल र झन्झट छ। कर्जा लिन ब्याङ्कले धितो खोज्छ, तर गरिबसँग धितो हुँदैन। ब्याङ्कहरूले आफ्नो लगानी डुब्ने डरले साना किसानलाई कर्जा दिन नचाहने समस्या पनि यथावत छ। साना कृषि उद्यमीहरू ब्याङ्कमा सहुलियत कर्जा लिन जाँदा अनावश्यक कागजपत्र माग र फाइल एकै ठाउँमा महिना दिनसम्म राख्ने र दुःख दिने काम भएका थुप्रै उदाहरण छन्, किनकि ब्याङ्कहरू पनि ठूला घरानालाई ऋण दिन पल्केका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। संविधानमा समाजवाद, व्यवहारमा दलाल पुँजीवाद, पवन गोल्यानले कसरी लिनुभयो अर्बौंको कृषि ऋण? सहुलियतपूर्ण कृषि कर्जामा धनी व्यापारीको रजगज कसरी हुँदैछ देशको ढुकुटीमा ब्रह्मलुट? 16 जना माडवारीको हातमा नेपालको 90% अर्थतन्त्र। गरिब किसानको नाममा देश चुस्ने नक्कली कृषक विशेष। द न्यूज रिभ्यू।